नमस्कार तथा हार्दिक स्वागत छ दर्शक वृन्द। अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि साथमा रहेको नोटिफिकेसन बेल दबाई अलमा क्लिक गर्न नबिर्सनुहोला। दर्शक वृन्द, तपाईँले कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ त्यो देशको नाम कमेन्टमा लेख्न नबिर्सनुहोला। यदि पहिलो पटक हामीलाई हेर्दै हुनुहुन्छ भने कृपया पहिलो पटक भनेर लेख्न नबिर्सनुहोला। हाम्रो मेहनतको लागि एउटा लाइक अवश्य पनि गरिदिनुहोला। अब हेर्नुहोस् पूरा समाचार। नेकपा माओवादी केन्द्रले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिन आह्वान गरेको छ। सोमबार प्रतिनिधि सभाको बैठक बस्नु अघि सिंहदरबारमा बसेको माओवादी केन्द्रको संसदीय दलको बैठकले प्रचण्डका लागि विश्वासको मत मागेको हो। विश्वासको मतका लागि सबै दललाई आह्वान गर्ने, दललाई मात्र नभएर सांसदहरूसँग पनि कुरा गर्नका लागि पहल गर्न दलका नेताको निर्देशन भयो। संसदीय दलका नेता सचेतक हितराज पाण्डेले भने, बैठकमा माओवादी संसदीय दलका नेता समेत रहेका प्रधानमन्त्री प्रचण्डले विश्वासको मतका लागि सबै दलसँग कुरा गरेको बताएका थिए। सबै दलसँग कुरा गरेको छ प्रचण्डको भनाइ थियो। एकीकृत समाजवादीसँग पनि कुरा भएको छ। नेपाली काङ्ग्रेस लगायतका दलहरूसँग पनि विश्वासको मतका लागि हामीले अपिल गरेका छौँ। त्यस्तै बैठकमा सांसदहरूलाई संसदमा कसरी प्रस्तुत हुने भन्ने बारे प्रशिक्षण समेत भएको पाण्डेले जानकारी दिए। उप प्रधानमन्त्री एवं माओवादी राष्ट्रिय सभा दलका नेता नारायण काजी श्रेष्ठले यसबारे सांसदहरूलाई निर्देशन दिएका थिए। नेकपा एमाले विश्वासको मतका लागि अनिवार्य रूपमा उपस्थित हुन आफ्ना सांसदहरूलाई निर्देशन दिएको छ। संसद बैठक सुरु हुनु अघि सोमबार बानेश्वर स्थित संसद भवनमै बसेको संसदीय दलको बैठकमा दलका नेता केपी शर्मा ओलीले यस्तो निर्देशन दिएका हुन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पुष 26 विश्वासको मत लिँदैछन्। भोलि अनिवार्य उपस्थित भएर प्रधानमन्त्रीको पक्षमा भोट हाल्न निर्देशन भएको छ। बैठकबारे एमाले नेता सुभाष नेमाङले भने, प्रधानमन्त्रीले विश्वासको मत पाउनेमा आफूहरू ढुक्क रहेको बैठकमा ओलीको भनाइ छ। मलेसियामा बन्धक बनाइएका 13 नेपालीको उद्धार भएको छ। उद्धार भएका मध्ये 6 मङ्गलबार स्वदेश फर्कने भएका छन्। नेपालबाट मलेसिया गएका नेपालीहरू समस्यामा परेको गुनासो प्राप्त भएपछि सोमबार बिहान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बन्धक बनाएका र अन्य समस्यामा परेका नेपालीहरूको अवस्था बुझी तत्काल रिहा तथा उद्धारको पहल गर्न मुख्य सचिव शङ्कर दास बैरागीलाई निर्देशन दिनुभएको थियो। निर्देशनका आधारमा सरकारले परराष्ट्र मन्त्रालय मार्फत मलेसियामा रहेको नेपाली दूतावाससँग सम्पर्क गरेको थियो। बन्धक बनाइएका नेपालीहरूको अवस्था बुझेर तत्काल उद्धारका लागि पहल पछि मलेसियाको पीआरएस फोरेस्ट म्यानेजमेन्ट कम्पनीमा कार्यरत 13 नेपाली नागरिक स्वदेश फर्कने भएका हुन्। मलेसियामा रहेको नेपाली दूतावासले प्रधानमन्त्री प्रचण्डलाई दिएको जानकारी अनुसार यो कम्पनीमा काम गर्न गएका 13 सबै श्रमिकलाई म्यान पावर कम्पनीले खर्च बेहोर्ने गरी र एक नेपाली होटलमा खाने बस्ने व्यवस्था गरिएको छ। दूतावासको पहलमा उनीहरूमध्ये 6 मङ्गलबार र आउँदो शुक्रबार 7 नेपाली फर्कने भएका छन्। त्यसै गरी मलेसियाको एक अन्य कम्पनीमा समस्यामा परेका 28 नेपाली श्रमिकको समस्या हल गर्न समेत पहल भइरहेको प्रधानमन्त्रीको निजी सचिवालयले जनाएको छ। भारतको लखनऊमा भएको दुर्घटनामा ज्यान गुमाएका 3 नेपालीको परिचय खुलेको छ। शनिबार राति 12 लखनऊमा बस दुर्घटना भएको र दुर्घटनामा परे 3 नेपालीको ज्यान गएको हो। टिकापुर नगरपालिका 1 नयाँ बस्तीका चन्द्रबहादुर साउद, ज्योति नगरका ललित साउद र निर्मला बोहराको ज्यान गएको पुष्टि भएको जिल्ला प्रहरी कार्यालय कैलालीका प्रमुख देवेन्द्र पालले जानकारी दिनुभयो। घटनापछि उनीहरूको आफन्तहरू भारत गएका पनि उहाँले जानकारी दिनुभयो। अहिलेसम्म को जानकारी अनुसार दुर्घटनामा बस चालक भारतीय नागरिक पनि ज्यान गएको छ। दुर्घटनामा 7 नेपाली घाइते भएका खबर आएको कैलालीका प्रमुख जिल्ला अधिकारी किरण थापाले जानकारी दिनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको संसदीय दलको बैठकले सरकारलाई विश्वासको मत दिनका लागि अन्य राजनीतिक दलहरूलाई आग्रह गर्ने निर्णय गरेको छ। आइतबार पार्टीको संसदीय दलको कार्यालय सिंहदरबारमा बसेको संसदीय दलको बैठकले यस्तो निर्णय गरेको हो। बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद सन्तोष परियारले बैठकमा सरकारले प्रस्तुत गर्न लागेको न्यूनतम साझा कार्यक्रमका बारेमा पनि छलफल गरेको बताउनुभयो। उहाँले बैठकमा पार्टीका तर्फबाट महामन्त्री एवं न्यूनतम साझा कार्यक्रम कार्यदलका सदस्य मुकुन्द ढकालले न्यूनतम साझा कार्यक्रमका बारेमा जानकारी गराउनुभयो। उहाँले भन्नुभयो,
हिजोको बैठकमा विशेष गरी सरकारले प्रस्तुत गर्न लागेको न्यूनतम साझा कार्यक्रमको बारेमा छलफल भयो। सरकारलाई विश्वासको मतका लागि अन्य राजनीतिक दललाई आग्रह गर्ने कुरा पनि भयो। सांसद परियारले पार्टीको संसदीय दलको बैठक सोमबार बिहान 10 बजे फेरि बस्ने जानकारी दिनुभयो। सरकारले पेट्रोलियम पदार्थको मूल्य घटाएको छ। नेपाल आयल निगमको सञ्चालक समितिको बैठकले आइतबार राति 12 बजेदेखि लागू हुने गरी पेट्रोलियम पदार्थको मूल्य घटाएको हो। निगमले पेट्रोल, डिजल र मट्टीतेलको मूल्य प्रति लिटर 3-3 रुपियाँका दरले घटाएको छ। यस्तै आन्तरिक र अन्तर्राष्ट्रिय हवाई इन्धनमा क्रमशः 20 र 30 रुपियाँले घटेको निगमले विज्ञप्ति मार्फत जनाएको छ। यो सँगै अब पेट्रोल प्रति लिटर 175 रुपियाँ कायम भएको छ। गएको एक हप्तादेखि राहदानी विभागको सर्भरको समस्या आउँदा रोकिएको राहदानी सेवा पुनः सुरु भएको छ। गएको 17 गतेदेखि नै सर्भरमा आएको समस्या शनिबारदेखि समाधान भएसँगै राहदानी वितरण सेवा सुरु भएको विभागका प्रवक्ता दुर्पदा सापकोटाले जानकारी दिनुभयो। सापकोटा भन्नुहुन्छ, खुसीको कुरा त के छ भने अहिले हाम्रो सर्भरको समस्या समाधान भइसकेर शनिबारदेखि स्मुथ चलिराखेको छ। आज पनि हामीले कुनै समस्या फेस गरेनौँ। राहदानी वितरण पनि सुरु भयो। विभागमा आएर सेवाग्राहीले बनिसकेको राहदानी लिइसकेका छन्। उहाँले भन्नुभयो, विभागको सर्भरमा समस्या आउँदा बायोमेट्रिक गरिसकेपछि बनेका राहदानी वितरण रोकिएको थियो, तर नयाँ आवेदन भने विभागले लिइरहेको थियो। प्रवक्ता सापकोटा भन्नुहुन्छ, राहदानी विभागको सर्भर नचलेर राहदानी वितरण ठप्प भएको भन्ने समाचार आंशिक मात्र सत्यता छ। नयाँ आवेदन लिएर हामीले बायोमेट्रिक गरिरहेका थियौँ। नेपाल राष्ट्र बैङ्कका गभर्नर महाप्रसाद अधिकारीले बाह्य क्षेत्रको स्थिरता र वित्तीय स्थायित्व कायम नगर्दासम्म दिगो विकास हुन नसक्ने बताउनु भएको छ। आइतबार बैङ्क तथा वित्तीय संस्था परिसङ्घ नेपालको तेस्रो साधारण सभालाई सम्बोधन गर्दै गभर्नर अधिकारीले मूल्य स्थिरता र बाह्य क्षेत्रको स्थिरता कायम राख्ने र वित्तीय स्थायित्व कायम नगर्दासम्म दिगो विकास हासिल गर्न नसकिने बताउनु भएको हो। उहाँले पछिल्लो समय विश्वका धेरै जसो देशमा बाह्य क्षेत्रको मन्दी देखिएको बताउनुभयो। गभर्नर अधिकारीले विश्वमा देखिएको बाह्य क्षेत्रको मन्दी र निर्माण क्षेत्रको शिथिलतालाई नेपालमा पनि भित्र नदिनु नै यो वर्षको उपलब्धि हुने उल्लेख गर्नुभयो। विश्वको अर्थतन्त्र आर्थिक मन्दीतर्फ गएको भन्दै उहाँले नेपालमा पनि केही मिल्दा असरहरू देखिएकाले त्यस्ता असरबाट जोगिनुपर्ने चुनौती रहेको बताउनु भयो। गभर्नर अधिकारीले सन् 2021 भन्दा 2022 विश्वको आर्थिक वृद्धि संकुचित भएको बताउँदै सन् 2023 झनै घटेर 2.7% संकुचन आउने प्रक्षेपण रहेको बताउनु भयो। लोकतान्त्रिक समाजवादी पार्टी नेपालको केन्द्रीय कार्यकारिणी समितिको बैठकले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिने वा नदिने भन्ने निर्णय गर्ने अधिकार पार्टी अध्यक्ष महन्त ठाकुरलाई दिएको छ। आइतबार पार्टी केन्द्रीय कार्यालय बबरमलमा बसेको केन्द्रीय कार्यकारिणी बैठकले यस्तो निर्णय गरेको हो। बैठकले मधेस प्रदेशको संसदीय दलको विधान अनुमोदन गर्ने निर्णय पनि गरेको पार्टीका नेता केशव झाले बताउनुभयो। उहाँले आइतबारको बैठकमा संगठन विस्तारको सन्दर्भमा यथाशीघ्र पार्टीको संगठन विस्तारको कामलाई तीव्रता दिने निर्णय भएको बताउनुभयो। उहाँले भन्नुभयो, आइतबारको बैठकले प्रधानमन्त्रीलाई विश्वासको मत दिने निर्णय गर्ने अधिकार पार्टी अध्यक्ष महन्त ठाकुरलाई दिएको छ। आइतबारको बैठकले मधेस प्रदेशको संसदीय दलको विधान अनुमोदन गर्ने निर्णय पनि गरेको छ। नेता झाले बैठकमा राजनीतिक र समसामयिक विषयमा पनि छलफल भएको बताउनुभयो। जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टी बीच मोर्चाबन्दी गरेर अघि बढ्ने सहमति भएको छ। काठमाडौँमा आइतबार एक कार्यक्रम गरेर जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउत र नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठले सहकार्य गर्ने सम्बन्धी सहमति पत्रमा हस्ताक्षर गर्नुभएको छ। सहमति पत्र अनुसार अब विभिन्न आन्दोलनमा पक्राउ परेका नेता कार्यकर्ता रिहाईका लागि दुवै दलले मिलेर पहल गर्नेछन्। यस्तै नागरिकसँग सरोकार राख्ने मुद्दाहरूमा सरकारलाई दबाब दिन तथा आदिवासी जनजाति मधेसी मुस्लिम दलित थारू अल्पसङ्ख्यक तथा महिला मैत्री राजनीतिक वातावरण तयार गराउन मोर्चाबन्दी नै गर्दै अगाडि बढ्ने पनि सहमति पत्रमा उल्लेख छ। साथै सर्वोच्च अदालतले
गर्ने समेत सार्वजनिक गर्न आदेश दिएको उच्च स्तरीय लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्न पहल गर्ने र नागरिकताको समस्या समाधान गर्न दबाब दिने सहमति पनि भएको छ। कैलालीको टिकापुर घटनाको सत्य तथ्य पत्ता लगाउन सरकारले गठन गरेको लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्न सर्वोच्च अदालतले समेत आदेश दिएको थियो। प्रतिनिधि सभामा जनमत पार्टीको 6 सिट र नागरिक उन्मुक्ति पार्टीले 4 सिट जितेका छन्। नेपाल समाजवादी पार्टीले नेकपा माओवादी केन्द्रसँग पार्टी एकता गर्नका लागि वार्ता समिति बनाउने भएको छ। नेपाल समाजवादी पार्टी नेसपाको राजनैतिक समितिको बैठक केन्द्रीय कार्यालयमा आइतबारदेखि सुरु भएको छ। बैठकमा पार्टी अध्यक्ष डाक्टर बाबुराम भट्टराईले समाजवादी ध्रुवीकरण आजको आवश्यकता नाम दिएको राजनैतिक प्रतिवेदन पेश गर्नुभएको छ। डाक्टर भट्टराईले पेश गर्नुभएको राजनैतिक प्रतिवेदनमाथि छलफल भएको नेसपाका सहअध्यक्ष गङ्गा नारायण श्रेष्ठले जानकारी दिनुभयो। न्यूज एजेन्सी नेपालसँग कुराकानी गर्दै सह अध्यक्ष श्रेष्ठले बैठकले माओवादीसँग पार्टी एकता गर्नका लागि वार्ता समिति बनाउने बताउनुभयो। त्यो समितिलाई माओवादी केन्द्र लगायतका अन्य पार्टीहरूसँग पनि एकता तथा ध्रुवीकरण गर्नका लागि छलफल र प्रयास गर्न अधिकार दिने उहाँको भनाइ छ। आउँदो कार्ययोजना अन्तर्गत राजनैतिक काम, संगठनात्मक काम, प्रचार प्रसारको काम र आन्दोलन तथा अभियानको कामको योजना प्रतिवेदनमा उल्लेख छ। सह अध्यक्ष श्रेष्ठले बैठक सोमबारसम्म चल्ने जानकारी दिनुभयो। अर्घाखाँची, गुल्मी र कपिल वस्तुमा गरी 3 महिलाको हत्या गर्ने सिरियस किलर भारतीय नागरिक पक्राउ परेका छन्। श्रृङ्खलाबद्ध रूपमा वृद्ध तथा एकल महिलाको हत्या गरी गरगहना तथा नगद लुट्ने काम गर्दै आएका भारतको गुडगाउँ हरियाणाका 23 वर्षीय सुशान्त सिंह र उनकी श्रीमतीलाई अर्घाखाँची प्रहरीले पक्राउ गरेको हो। यी दम्पतिले यही पुस 17 गते अर्घाखाँचीको सिद्धगङ्गा नगरपालिका 10 बहखोर्की 60 वर्षीय राधा थापा गएको कार्तिकमा गुल्मीको इस्मा गाउँपालिका 5 की 75 वर्षीय जीवकला थापा र गएको असोजमा कपिल बसुको टुको जीवनगर गाउँपालिका 4 की 70 वर्षीय योगमाया गैरेको हत्या गरेको जिल्ला प्रहरी कार्यालयका प्रमुख मुकुन्द प्रसाद रिजालले बताउनुभयो। श्रीमतीसँग मिलेर हत्या गरेको सुशान्तले बताएपछि उनकी श्रीमती सिद्धगङ्गा नगरपालिका वडा नम्बर 10 सिद्धाराकी 22 वर्षीय शिवा परिवारलाई पक्राउ गरेको छ। गुल्मी, अर्घाखाँची र कपिल वस्तुमा गरे 3 जना महिलाको हत्या गरी गरगहना तथा नगद लुट्ने सिंह दम्पतिलाई प्रहरले आइतबार पत्रकार सम्मेलन गरी सार्वजनिक गरेको छ। उनीहरूलाई कर्तव्य ज्यान मुद्दा चलिरहेको प्रहरी प्रमुख एवं प्रहरी नायक उपरीक्षक रिजालले बताउनुभयो। उप प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले बाँकेकी निर्मला कुर्मीको न्यायका लागि काठमाडौँको माइती घरमा चरणबद्ध आन्दोलनमा रहेका पक्षलाई धर्ना छोडेर अनुसन्धानमा सघाउन आग्रह गर्नुभएको छ। सरकारले उक्त घटनाबारे संवेदनशील भएर छानबिन अघि बढाउनुका साथै नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइडीले विशेष टोली परिचालन गरी छानबिन गरिरहेको भन्दै गृहमन्त्रीले धरना र आन्दोलनका सबै गतिविधि छोडेर छानबिनका लागि सहयोग गर्न आग्रह गर्नुभएको हो। मन्त्री भएर आएपछि लामिछानेले धरनामा रहेकी रुबी खानलाई 2 पटक टेलिफोन गरी यो घटनामा सरकार गम्भीर रहेको र दोषी पत्ता लगाउन आन्दोलन र धरना छोडेर प्रहरलाई सघाउन आग्रह गरेको उहाँको सचिवालयले जनाएको छ। यसअघि गत सोमबार लामिछाने ले गृह मन्त्रालयमा गृह सचिव विनोद प्रकाश सिंह, प्रहरी महानिरीक्षक धीरज प्रताप सिंह लगायत उच्च सुरक्षा पदाधिकारी सहितको छलफल गरेर प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीलाई सत्य तथ्य छानबिन गरी प्रतिवेदन पेश गर्न निर्देशन दिनुभएको थियो। यस्तै देश तथा विदेशका ताजा समाचारहरू हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि साथमा रहेको नोटिफिकेसन बेल दबाई अलमा क्लिक गर्न नबिर्सनुहोला।